आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। म निरज राज जोशी। आजबाट नयाँ वर्ष 2079 साल प्रारम्भ भएको छ। नयाँ वर्ष सँगसँगै नयाँ जोश, नयाँ उमङ्ग र नयाँ अपेक्षा र नयाँ आशाहरू सबैमा रहेका हुन्छन्। साथै नयाँ वर्षले प्रत्येक व्यक्तिको जीवनमा कस्तो परिवर्तन र विकास ल्याउँछ भन्ने धेरैको अपेक्षा पनि रहेका हुन्छन्। धेरैले अपेक्षा गरिरहेका हुन्छन् कि अबको वर्ष आफ्नो जीवनमा कस्तो हुन्छ भन्ने। साथसाथै पछिल्लो समयमा नेपालको आर्थिक अवस्थाको विषयमा धेरै चिन्ताहरू व्यक्त भइरहेका छन्। यो वर्ष राजनीतिक रूपले निकै महत्त्वपूर्ण वर्षको रूपमा पनि रहेको छ। यो मानेमा कि यो वर्ष निर्वाचनको वर्षको रूपमा रहन पुगिरहेको छ। नयाँ वर्षमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, नेपालको आर्थिक अवस्था कस्तो रहन्छ, साथै राजनीतिक रूपमा रहेका मूल नेतृत्वहरूका लागि यो वर्ष राशिका आधारमा कस्तो छ, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर एपी टक टाइमको यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ युवा ज्योतिष, जो पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ, ज्योतिष सुरेश चन्द्र रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ रिजाल। हस्त नमस्कार। नयाँ वर्ष 2079 को एपी अन टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ वर्ष कस्तो छ 2079? ओके, समग्रमा एपी वान हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट, त्यस्तै गरी एपी वानको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै भन्नुपर्दा नयाँ वर्ष कस्तो छ भन्दै गर्दाखेरि पनि हामीसँग पञ्चाङ्ग पनि आइसकेको छ होइन। पञ्चाङ्गको अगाडिको खोलमा हेर्दै गर्दाखेरि पनि यो वर्षको रूपमा चाहिँ राजाको भूमिकामा ग्रहका न्यायाधीश शनिको भूमिका आउँदैछ भने मन्त्रीको भूमिकामा देवगुरु बृहस्पति चाहिँ मन्त्रीको भूमिकामा आउँदै हुनुहुन्छ। यसको मतलब शनिको र बृहस्पतिको गजबको तालमेलको वर्ष हुँदैछ र त्यसमा नल नामको संवत्सरले चाहिँ स्वागत गरेको कारणले गर्दाखेरि पनि गएको वर्ष राक्षस नामको संवत्सर थियो, त्यसले हामीलाई धेरै उतार चढावबाट हामी पार पायौँ। र त्यस्तै गरी गएको वर्षमा चाहिँ राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल, यानि कि दुईवटै भूमिका चाहिँ मङ्गल ग्रहको भएको कारणले गर्दाखेरि पनि मङ्गल ग्रह आगोकारक ग्रह, मङ्गल ग्रह अग्निकारक ग्रहको रूपमा पनि त्यति राम्रो मानिएको थिएन भने अहिले चाहिँ सम्पूर्ण कुराले सुखद मान्न सकिन्छ वर्ष 2000। अघि तपाईँले यो राजा भन्ने शब्द ल्याइसकेपछि राजनीतिक रूपमा यसलाई अलि बढी चासो र चर्चाको रूपमा हेरिन्छ। त्यो तपाईँले भन्न खोज्यो कि राशिले के भनिरहेको छ, वर्षले के भन्दैछ? यस्तो छ, हामीले जुन यो पञ्चाङ्ग छ, पञ्चाङ्गलाई दुईवटा पद्धतिमा हेर्ने गर्छौँ। एउटा चाहिँ सूर्य पद्धतिमा, जस्तो कि सूर्यले 12वटा राशिमा घुमेर पुनः मेष राशिमा आउने जुन बिन्दु छ त्यसलाई वैशाख 1 गते भनेर भनियो। र त्यस्तै गरी हाम्रो यो चन्द्रमाको आधारमा हेर्ने हो भने, चन्द्र पद्धतिमा हेर्ने हो भने यो चैतको शुक्ल पक्षको प्रतिपदादेखि चाहिँ नयाँ संवत्सर प्रारम्भ हुने भएको कारणले गर्दा नयाँ वर्ष जुन बारको दिनमा चैत शुक्ल पक्षको प्रतिपदा आरम्भ भयो त्यो बारको हिसाबमा ग्रहको राजाको रूपमा रहन्छन् भने जुन दिन यानि कि नयाँ वर्षको दिनमा जुन बार पर्छ, नयाँ वर्ष भनेको वैशाख 1 गते जुन बार पर्छ त्यसको आधारमा चाहिँ मन्त्रीमण्डलको गठन हुन्छ। यसको मतलब चैत 19 गते प्रतिपदा थियो, शुक्ल पक्षको प्रतिपदा परेको थियो, त्यो शनिबार भएको कारणले गर्दा राजा शनि भए। आज बिहीबारको दिन थियो, त्यस कारणले मन्त्री चाहिँ देवगुरु बृहस्पतिको भागमा परिरहेको छ। त्यस कारणले गर्दा ग्रहहरूमा पनि मन्त्रीमण्डलहरू गठन हुन्छन् र कसैले कति जिम्मा दिने, कुन ग्रहलाई कुन जिम्मा दिने भने त ग्रहमण्डलमा पनि हुन्छन् र त्यसकै आधारमा समग्र सृष्टि चक्र नै त्यसकै आधारमा चलिरह्यो भने त्यो ग्रह चक्रको मन्त्रीमण्डलको प्रभाव हामी कहाँ के पर्छ, कस्तो हुने सम्भावना छ? यो सृष्टि चक्र नै नवग्रहका युक्ति, दृष्टि र गतिमा निर्भर रहन्छ र त्यसको आधारमा हामीले गर्ने कर्म कस्तो गर्ने भन्ने कुराहरू चाहिँ
हामीले कस्तो कुरा सोच्दैछौँ भन्ने कुरा त त्यहीबाट आउने ग्रहको ऊर्जा अथवा ग्रहको रेडिएसनले दिने कुरा हो। त्यस कारणले गर्दा नवग्रहको युक्ति कस्तो हुँदैछ होइन, अथवा त्यो युक्तिमा कस्तो खाले दृष्टि पर्दैछ र त्यो दृष्टिले कस्तो खाले मान्छेमा सोच ल्याउँछ भन्ने कुरालाई हेरेर त्यसको आधारमा ग्रहहरूको चाहिँ संरचनाको डिग्रीहरू हेरेर समग्र रूपमा चाहिँ आगामी दिनको कुनै व्यक्तिको अथवा राष्ट्रको अथवा कुनै महत्त्वपूर्ण विषयमा हेर्दाखेरि चाहिँ ती विषयहरूमा आधार मानेर भविष्यवाणी गर्ने हो, जसको आधारमा ती भविष्यवाणी चाहिँ हामीले गरेको होइन कि शास्त्रसम्मत गरेको कारणले गर्दाखेरि मिल्ने हो। यो मानेमा वर्ष 2079 नेपालका लागि फलदायी वर्षको रूपमा नै दर्ज हुने भनेर बुझ्नु पर्यो कि यस्तो छ। हुन त हामीले नयाँ वर्ष प्रारम्भ गर्दै गर्दाखेरि पनि हामीसँग थुप्रै चुनौतीहरू होलान् होइन, किनभने नयाँ वर्ष शुभारम्भ हुँदै गर्दाखेरि देशमा एउटा चुनावी माहौल पनि छ होइन, र सँगसँगै हामी नेपालीहरूको एउटा आस्था के छ, चुनाव होस् नहोस् हामीलाई केही पनि खासै त्यसको चाहिँ अर्थ छैन होइन। आम नेपालीहरूको लागि त चुनावले कुनै पनि महत्त्वपूर्ण योगदान दिन्छ जस्तो चाहिँ अब लागेको छैन, किनभने यत्रो वर्ष यत्रो समय चुनावमै आउँदाखेरि पनि कुनै देशले त्यति ठुलो परिवर्तन चाहिँ पाएन। तर पछिल्लो समयमा एउटा के देखेको छ भने आर्थिक सङ्कटको जुन कुरा छ होइन, त्यो आर्थिक सङ्कटले आम नेपालीहरूलाई चाहिँ एउटा छुट्टै खाले एउटा भाइब्रेसन दिएको छ होइन, ताकि हामीले खाना खान नपाउने हो कि अथवा हामीले खाद्यान्न किन्न नपुग्ने पैसा आउने हो कि भन्ने यस्तो खाले त्रास चाहिँ अहिले आम जनमानसमा छ। र हामीलाई सोध्दै गर्दाखेरि पनि अबको राजनीति के हुन्छ भनेर सोध्नुहुन्न कि अबको अर्थतन्त्र कस्तो हुन्छ भनेर सोध्दै गर्दाखेरि पनि पक्कै पनि यो वर्षमा जति हामीले सुनेका छौँ, जति हामीले कल्पना गरेका छौँ, त्यो सम्भवतः त्यो त्यति धेरै हुँदैन, राम्रै हुन्छ। र आर्थिक रूपले हामी डर लाग्ने स्थितिमा प्रवेश गर्ने छैनौँ। जुन चर्चा र परिचर्चा अहिले राजनीतिक र अर्थवृत्तमा भइरहेको छ पक्कै पनि हुँदैन भन्नु पर्यो। हुँदैन, किनभने नेपाल एउटा यस्तो भूमि हो होइन, माता लक्ष्मीको रूपमा सीता जन्मेको देश होइन, अनि भगवान् विष्णुको रूपमा बुद्ध जन्मेको देश, जुन कि धन सम्पत्तिका खजाना यानि कि धन सम्पत्तिका मालिकै नेपालमा जन्मिनु भएको हो। त्यस कारणले गर्दा नेपालमा कुनै पनि प्रकारको आर्थिक अवस्थामा सङ्कट आउने छैन, यो पक्का भयो। र त्यसमा पनि अहिलेको जुन वर्षलाई हेर्ने हो भने राजाको रूपमा त शनि ग्रह हो नि, शनि ग्रह त आफ्नो देशभन्दा बाहिर यानि कि छिमेकी देशहरू पनि हुनसक्छ र कुनै पनि विदेशीसँग सम्बन्ध राखेर हेर्ने ग्रह भनेको शनि ग्रह हो। हामीले कसैलाई शनि ग्रह लाग्यो अथवा शनि ग्रह राम्रो छ भने उक्त व्यक्तिहरूलाई चाहिँ विदेशमा गयो भने राम्रो हुन्छ, अथवा कुनै पनि कामहरू नेपालमा भन्दा आफू जन्मेको देशभन्दा बाहिर बसेर काम गर्यो भने राम्रो हुन्छ भन्दै गर्दाखेरि राजा त शनि हो नि होइन, शनि त न्यायको कारक हो होइन, र ग्रहहरूका न्यायाधीश नै शनि हुन्। शनिले कर्मअनुसारको फल दिने भएको कारणले गर्दा यो वर्ष कामको मात्राहरू प्रशस्त रूपमा भेटिने छन् देशमा है। त्यस कारणले गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर हामीले जुन जुन समस्याहरू विगतका दिनहरूमा भोग्यौँ त्यो पनि पक्कै पनि यो वर्ष ती सम्पूर्ण समस्याहरू समाधान हुनेछन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने जुन लामो समयदेखि नेपालमा एउटा अन्तर्राष्ट्रिय हवाई उड्डयनमा एउटा कालो सूचीमा राखेको एउटा चर्चा पनि छ, अहिलेसम्म हटेको छैन। सम्भवतः यो वर्ष पनि हामीलाई सुखद त्यो कालो सूचीबाट पनि हटाइनेछ र पर्यटनहरूको भरपूर रूपमा नेपालमा आगमन हुनेछ र आर्थिक रूपमा चाहिँ देश त्यति धेरै कमजोर हुने अवस्था छैन, ग्रहको योग पनि त्यस्तो छैन। पर्यटन तपाईँले जोडिसकेपछि त्यो पछिल्लो समयमा यो विश्वव्यापी महामारीको रूपमा जुन कोरोना भाइरस फैलियो त्यससँग सम्बन्धित छ कि जुन नयाँ भेरिएन्टहरू आउँदैछन् भनिरहँदाखेरि त्यसको त्रास पछिल्लो समयमा नेपालमा पनि बढिरहेको छ कि भारतसम्म आइपुग्यो, अब कतै यो फेरि अर्को लहर नेपालमा आउने हो कि भनेर त्यसको सम्भावना के देखिँदैन कि हामी त्यसो भन्नु उपयुक्त हुँदैन? यस्तो छ, कुनै पनि रोगहरूलाई हामीले सामान्य रूपमा हेर्नु हुँदैन होइन, रोग भनेको रोग नै हो। तर जुन हिसाबमा नयाँ रोगहरू आउला अथवा जुन हिसाबले फेरि कोरोनाले हामीलाई अप्ठ्यारो पार्ला भन्ने अवस्थामा त्यही धेरै त्यस्ता कुराहरू अब हामीले सम्झिरहनु पनि पर्ने अवस्था छैन होइन, किनभने हामीले महत्त्वपूर्ण चुनौती त पार गरिसकेका छौँ नि होइन। जस्तो कि हामीले 2076 साल पुस 10 गते जुन एउटा ग्रहण लागेको थियो, इतिहासकै दुर्लभ सूर्य ग्रहण, 6वटा ग्रह एउटै राशिमा, विश्वमा नै नयाँ परिवर्तनको सङ्केत भनेर मैले त्यो बेला पनि मैले यसै कार्यक्रमबाट भनेको थिएँ होइन। त्यस पछाडि लगत्तै कोरोना आयो र हामी सम्पूर्ण नेपाली र सम्पूर्ण विश्व एउटा चाहिँ बन्दी जस्तै गएर बस्नु पर्यो र त्यसको बिस्तारै बिस्तारै चाहिँ ग्रहहरूको परिवर्तन हुँदै गयो। ग्रहहरूले
एउटा राशिबाट अर्को राशिमा परिवर्तन हुँदै गर्दाखेरि कुनै बेलामा सकारात्मक तरङ्ग आउँदाखेरि पृथ्वीमा सकारात्मक कुराहरू आउने हो र ग्रहको नकारात्मक तरङ्गहरूमा पर्दाखेरि चाहिँ नकारात्मक रेजहरू आउने हो, जसको कारणले गर्दाखेरि यी इत्यादि कुराहरू आएका हुन्। यो वर्ष त्यस्तो खाले कुनै अप्ठ्यारा परिस्थितिहरू र देशमा त्यस्तो धेरै नकारात्मक कुराहरू भोग्नुपर्ने योग चाहिँ बनेको छैन। अब यो वर्ष निर्वाचनको वर्ष छ। निर्वाचनको वर्ष भएको हुनाले राजनीतिक रूपमा निकै चर्चा परिचर्चा र उतार चढावपूर्ण स्वाभाविक रूपमा हुन्छ नै। निर्वाचनको वर्ष भएको हुनाले यसलाई तपाईँले कसरी हेर्नु भएको छ र राशिले के भनिरहेको छ? यस्तो छ, खासमा चाहिँ भविष्यवाणी गर्दाखेरि एउटा मात्रै ग्रहको आधारमा होइन, र यो वर्षमा चाहिँ यस्तो यस्तो ग्रहहरू भयो, त्यस कारणले गर्दाखेरि चाहिँ यो वर्ष राम्रो छ भनेर भनिहाल्नु उपयुक्त हुँदैन। किनभने तत्कालमा बन्ने स्ट्रक्चरमा बन्ने जुन चाहिँ सोलर सिस्टममा बन्ने जुन ग्रहहरूको एउटा संरचना हुन्छ, एउटा गठबन्धन हुन्छ, त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। मानव यो वर्ष राजाको रूपमा शनि र मन्त्रीको रूपमा देवगुरु बृहस्पति हुँदै गर्दाखेरि यिनीहरू दुईटाको भागमा मात्रै सम्पूर्ण ग्रहहरूलाई चलाउन सक्ने आधार त हुँदैन। किनभने कुनै बेलामा त कुनैसँग कुनै राशिहरू अरूसँग सङ्गठन गरेर पनि काम गर्न सक्लान् होइन, त्यो थोरै समयको लागि आउने हो। मैले योभन्दा पहिला पनि मैले के जानकारी गराइसकेको छु भने यो हाम्रो संवत्सर प्रारम्भ हुने समय जस्तो कि चैत शुक्ल पक्षको प्रतिपदा यानि कि चैतको 19 गते शनिबारबाट प्रारम्भ भएको घटस्थापना हो, जुन हामी त्यही घटस्थापनाको भित्रै छौँ। अहिलेसम्म हामीलाई पूर्णिमा आएको छैन, त्यस कारणले हामी घटस्थापना भित्रै छौँ। शनिबार र मङ्गलबारको दिनमा घटस्थापनामा यदि पर्यो भने देवीको वाहनको रूपमा चाहिँ घोडामा चढेर देवीको वाहनको रूपमा आगमन हुने भएको कारणले गर्दा त्यस्तो समयमा छत्रभङ्ग योग हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। त्यो मैले भनेको कुरा होइन कि यो शास्त्रसम्मत कुरा हो। र छत्रभङ्ग योगको कारणले गर्दाखेरि हामीले विश्व बजारमा भएका जुन जति घटनाहरू छन्, जुन त्यसको चाहिँ आर्थिक मन्दी हामीले गरेको होइन, यो त विश्व बजारबाटै आएको कुरा हो होइन। र यो समयमा चाहिँ हामीले केही सावधानी हुनुपर्छ। जस्तो हामीले नयाँ वर्ष प्रारम्भ गर्दै गर्दाखेरि पनि चुनावी माहौल छ होइन। चुनावी माहौलमा पनि एक्लैको कुरा त यहाँ छैन, यहाँ त 5 दलको गठबन्धनको कुरा छ होइन। र 5 दलको गठबन्धनमा एउटाको मात्रै मतभेद भयो भने धेरै ठुलो दुर्घटना बिहोर्नु पर्ने हुन्छ। र यसलाई एकदमै होसियारीपूर्वक मैले त फेरि पनि भन्न आग्रह गर्न चाहन्छु, यो वैशाखको 1 गतेदेखि वैशाखको 9 गते भित्रमा त्यस्तो खाले ग्रहको योग एउटा बन्दैछ जुन योगले चुनावलाई परिवर्तन गर्न पनि सक्छ अथवा चुनावलाई अर्को मितिमा सार्न पनि सक्छ। त्यस कारणले गर्दा चुनाव सार्न सक्ने त्यस्ता खाले ग्रहहरूको योग बनेको कारणले गर्दाखेरि चुनाव गराउन चाहने जति पनि दलहरूका प्रमुख व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम चनाखो भएर यो सङ्कटलाई पार गर्नुपर्ने हुन्छ ताकि हामीले सोचेको समयमा चुनाव अझ अलिकति सहज रूपमा हेरौँ कि सत्ता गठबन्धनभित्र रहेका 5वटा दल तपाईँले भन्नु, ती दलहरू बीचमा आउने बेमेलका कारण निर्वाचनको मिति सर्ने सम्भावना बढी छ भनेर ग्रहहरूले भनिरहेका छन् कि नेपालको पछिल्लो राजनीतिक जुन समीकरण छ, चाहे त्यो सत्ता गठबन्धन होस् या प्रतिपक्षमा रहेको एमाले र पछिल्लो समयमा त उसले पनि अर्को एउटा सत्ता गठबन्धनभन्दा इतरको अर्को एउटा निर्वाचनको गठबन्धन बनाउँदैछ, त्यसका कारणले पनि यस्तो छ। कस्तो छ भन्दाखेरि यो कुनै पनि चिजहरू मानवले बनाउने कुरा होइन नि होइन। तपाईँ हामीले गरेको संवाद जुन संवाद चाहिँ जुन एउटा शब्द आउँछ, जुन एउटा विचार आउँछ, हामीले कल्पना गरेको विचार होइन कि एउटा माथिबाट आउने जुन एउटा शक्ति ऊर्जा छ, सोलर सिस्टम, हामी मानिस चाहिँ पृथ्वीको सबैभन्दा माथिल्लो भागमा छौँ। हामीलाई ग्रह राशि र नक्षत्रको प्रभाव पनि छ र जमिनबाट आउने भूचुम्बकीय तरङ्गको पनि प्रभाव छ र हाम्रो शरीरमा भएका आइरनका सेल्सहरूलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा चाहिँ हामी बसेको ठाउँको ऊर्जाले चाहिँ भर पर्छ होइन। हामी राम्रो खाले ऊर्जामा बसेका छौँ भने त्यसले राम्रो खाले तरङ्ग दिन्छ, नराम्रो खाले ऊर्जामा बसिरहेका छौँ भने त्यसले पक्कै पनि नराम्रो खाले तरङ्ग दिन्छ। अहिलेको अवस्थामा चाहिँ सत्ता गठबन्धनलाई यो क्षणिक समयको लागि आउने अशुभ खाले योगहरू हुन् होइन। यो केही समयको लागि सूर्यलाई पनि ग्रहण लागेर सूर्य पनि एउटा पीडित भएर बस्नुपर्ने अवस्था हुन्छ। यो साल पनि 2 ग्रहणको योग एउटा परेको छ। त्यस कारणले गर्दाखेरि पनि यो वैशाखको 1 गतेदेखि 9 गतेसम्मको जुन बिचमा केही सावधानी अपनाउन सकेन भने होइन। र हुन त यो वर्ष हामीले नेपालको राशिबाट 7.5 दशा पनि पार गरेका छौँ, त्यो पनि एउटा राम्रो र सुखद पक्ष हो।
र सँगसँगै हामीलाई चाहिने भनेको छिमेकी देश भारतको पनि कुरा छ होइन। भारतको पनि यो वर्ष उसको राशिबाट 7.5 दशा सकिँदैछ, त्यसले पनि हामीलाई धेरै राम्रो एउटा सकारात्मक कुरा दिन्छ। किनभने गएको योभन्दा केही समय अगाडि 72 सालको जुन एउटा हामीले भूकम्प बिहोर्यौँ त्यो बेलामा चाहिँ भर्खरै भारतको राशिमा चाहिँ 7.5 दशा प्रवेश भएको थियो। त्यसले गर्दाखेरि हामीले एउटा सङ्कटमा हामी थियौँ र त्यसमा पनि थप सङ्कट आर्थिक नाकाबन्दीले गर्दाखेरि भएको थियो र त्यो कुरा चाहिँ अब अहिले हटेर जान्छ। त्यसमा पनि हाम्रो छिमेकी देशको पनि प्रभाव पर्ने भएको कारणले गर्दा अहिलेको 9 दिन एकदमै खड्गो छ हाम्रो ज्योतिषीय भाषामा। अब अलिकति यसलाई अलि कन्क्रिटाइज गरौँ कि जस्तै त्यो 9 दिन भित्र अप्ठ्यारो भएर वैशाख 30 को स्थानीय तहको निर्वाचन सर्दा राम्रो हुन्छ या त्यही समयमा भएमा त्यो उपयुक्त हुन्छ? पक्कै पनि यस्तो छ, निर्वाचन सर्नु अथवा तोकिएको मितिमा निर्वाचन गर्न नसक्नु र अहिलेको परिस्थितिमा यदि निर्वाचन सर्यो भने त झन् देश एउटा दुर्घटनामा जान्छ। यति बुझिसकेपछि यो क्लियर भयो। अब राजनीतिक दलहरूका हिसाबले चाहिँ कुन राजनीतिक दल अलि बढी हावी हुने, प्रभाव उसको रहने के छ? यस्तो छ, व्यक्तिगत रूपमा हामीले अब कुनै राजनीतिक दललाई यो दल राम्रो र यो दल त्यो हामीले भन्न खोजेको होइन कि हामीले त ग्रह र नक्षत्र र यो नयाँ वर्षमा कुन दलको के छ भन्ने यसो देखाउँछ भन्ने मात्रै भन्ने हो नि त। हामीले कसैको पृष्ठपोषण गर्न खोजिया होइन यो कार्यक्रमबाट। नयाँ वर्षमा चाहिँ सम्पूर्ण दलहरूलाई ग्रहले समान रूपमा चाहिँ एउटा शक्ति दिएका छन् होइन। किनभने न्याय गर्ने ग्रह चाहिँ राजाको भूमिकामा छँदैछन् नि। न्याय भनेको त शनि हो नि। शनिले कसैले अन्याय गरेको छ, कसैले अप्ठ्यारो पारेको छ, कसैले नराम्रो पारेको छ भने शनिले दण्डित दिने गर्ने हुन् होइन। र हामीले कुनै पनि कारणवश जनताहरूलाई झुटो आश्वासन दिएर मैले अबको 5 वर्षभित्रमा अबको 4 वर्षभित्रमा मैले यस्तो गर्छु र यो काम मैले गरेर पुरा गर्छु भनेर यदि झुटा आश्वासन दिनेहरूलाई पनि शनि ग्रहले छोड्नेवाला छैन यो वर्ष। र एउटा गजबको एउटा योग के बनेको छ भने यो वर्षमा त राजा भनेको त शनि हुन् नि। शनि भनेको त देवगुरु बृहस्पतिका चेला होइन। आफ्नो चेलो चाहिँ राजा हुँदैछ, आफू गुरु चाहिँ मन्त्रीको पदमा बसेर निर्देशन गर्दैछन्। यो हेर्दाखेरि झट्टै हेर्दाखेरि गुरु तल परेको योग चाहिँ बनिरहेको छ। तर शनि ग्रह यस्तो खाले ग्रह हुन् जस्तो मान्छेलाई शनि ग्रह शान्ति गर्नु पर्यो भने पिपलमा जल चढाउने, पिपलको रुख भनेको त विष्णु भगवानको प्रतीक हो नि होइन। शनि ग्रह लाग्यो भने हामीले हनुमान चालिसा पाठ गर्ने, यस्तो गर्दै गर्दाखेरि चाहिँ भनेको शनि ग्रह र बृहस्पति ग्रहको गजबको तालमेल हुँदाखेरि बृहस्पति ग्रहलाई कुनै पनि पूर्वाग्रही छैन। बृहस्पति ग्रह भनेका सम्पूर्ण ग्रहहरूका राजा अथवा गुरु भएको कारणले गर्दा गुरुले सम्पूर्ण शक्तिलाई चाहिँ समान व्यवहारले हेर्ने भएको कारणले गर्दा यो वर्ष कुनै पनि दललाई जनताहरूले नकारात्मक रूपमा लिनुहुने छैन। तर जसले राम्रो काम गर्नको लागि अगाडि बढ्नुहुन्छ, जो राम्रो काम गर्नको लागि त्यो सङ्केत त देखिहाल्छ नि, त्यो सङ्केत अनुसारले चुनावी माहौल बन्नेछ र हामीले सोचेभन्दा थप परिणाम चाहिँ रोचक बन्ने योग पनि बनेको छ। अब अझ यसलाई म अलि क्लियर गर्न खोजेँ कि निर्वाचनबाट सत्ता गठबन्धन नै हावी हुनेछ या सत्ता गठबन्धन इतरको गठबन्धन हावी हुनेछ, के देखिन्छ? पक्कै पनि शास्त्रले भनेअनुसार चाहिँ कलियुगमा समूहगतमा गएको कुरा नै त्यसमा शक्ति हुन्छ होइन। र पक्कै पनि अहिलेको चाहिँ माहौल हेऱ्यो भने हामीले नेपाली काङ्ग्रेसको कुरा गरौँ अथवा नेकपा माओवादीको कुरा गरौँ अथवा एमालेको कुरा गरौँ अथवा अहिले भर्खरै आएको चाहिँ यो हाम्रो यो राजेन्द्रजीको जुन एउटा पार्टी आउँदैछ राप्रपा, उसले पनि ल्याएको, उहाँहरूले पनि ल्याएको मुद्दाहरू कमजोर छैनन् र कुनै पनि दलहरूले उठाएको मुद्दा चाहिँ कमजोर होइन होइन। र उहाँले गर्न खोजेको त एउटा देशलाई विकास गर्न खोजिया हो नि। तर पछिल्लो समयमा हामी सानो हुँदाखेरि, हामी स्कुल पढ्दै गर्दाखेरि पनि देशको अवस्था यस्तै थियो। अहिले यहाँसम्म आउँदाखेरि पनि देशको अवस्थामा खासै केही परिवर्तन भएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। यस मानेमा निर्वाचनको परिणामले पनि के खासै परिवर्तन गर्ने स्थिति देखिँदैन? होइन होइन, यो कुराहरू गल्ती गर्नुभयो भने फेरि पनि देश दुर्घटना पर्न सक्छ। अबको जुन 72, 73, 74, 75 हामी 72 सालदेखि यहाँसम्म आउँदै गर्दाखेरि र हामीले हेर्दै गर्दाखेरि 2052 सालदेखिको कुराहरू अगाडि जाउँ। 2052 सालदेखि बिग्रेको ग्रहको तालमेल अहिले आएर 79 सालमा मिल्दैछ। यो भनेको एउटा एकदमै सुखद र सकारात्मक पक्ष हो होइन। 52 सालमा जे जस्तो अवस्था थियो
त्योबाट फेरि त्योभन्दा फरक अवस्थामा चाहिँ अहिले त्यही अवस्थालाई परिवर्तन गरेर राम्रो अवस्थामा आएका छौँ। भनेपछि हामी स्थायित्वतर्फ अग्रसर हुँदैछौँ। एकदमै एकदमै हामी चाहिँ अब शान्ति र स्थायित्वतर्फ अगाडि बढ्दैछौँ र जसले नकारात्मक सोच लिएर जुन व्यक्ति जुन दल चाहिँ आउनु भएको थियो उहाँ त्यस्तरी नै समापन हुनुहुन्छ अथवा सकिनुहुन्छ अथवा उहाँको अस्तित्व त्यही अवस्थामा रहन्छ भने जसले देशको लागि प्रत्यक्ष रूपमा काम गर्ने भनेर सोचका साथ आउनु भएको छ त्यसलाई त शनि ग्रह त एउटा कर्मदाता हो नि। जसले राम्रो कर्म गर्छ, जसले राम्रो काम गर्छ, जसले जनतालाई सेवा सुविधा दिन्छ र अर्को शब्दमा भन्दाखेरि शनि ग्रह भनेको चाहिँ श्रमको लागि मूल्याङ्कन गर्ने, जसले चाहिँ कुनै पनि कामदारहरू जस्तो हाम्रो देशमा लगाइएका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूमा केही चाहिँ मतभेद भयो भने कर्मचारी तन्त्रबाट चाहिँ एउटा आन्दोलन उठ्न सक्ने सम्भावना पनि छ। त्यसकारणले गर्दा देशले यी क्षेत्रलाई पनि मिलाउनु पर्ने छ। त्यसकारणले यो वर्ष हामीले सोचे जस्तो र हामीले अघिल्लो वर्ष बिताए जस्तो नराम्रो वर्ष चाहिँ छैन र पक्कै पनि कुनै समयमा त्यस्तो खाले ग्रहहरूको तालमेल हुँदाखेरि र ग्रहहरूको अवस्था हुँदाखेरि केही समय 1 महिना 2 महिना नराम्रो हुने त्यो हामीले त्यसलाई सङ्कटलाई भनेको त्यसलाई पार पाउन सक्छौँ, टार्न सक्छौँ। त्यसकारणले गर्दाखेरि यो वर्ष समग्रमा आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा पनि स्थायित्वको वर्ष हुनेछ। अब मुख्य गरिकन राजनीतिक पार्टीका नेताहरू छन्, शीर्ष नेताहरू, तिनीहरूको हकमा चाहिँ वर्ष 2079 कस्तो छ? नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, त्यहाँबाट सुरु गरौँ। पक्कै पनि शेरबहादुर देउवाजीको नेपाली कांग्रेसका सभापति र अहिलेका प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको योगमा त्यस्तो खाले कुनै पनि नकारात्मक परिवर्तनहरू छैनन् र उहाँको योगको कारणले गर्दाखेरि फेरि पनि देशले एउटा छुट्टै नेतृत्व पाएको छ हैन। जुन नेतृत्वले चाहिँ 2081 सालसम्म पुग्दै गर्दाखेरि जुन कुरा आम जनताले चाहनु भएको थियो र अब आउने र अब बन्ने जुन नेतृत्व हुन्छ पक्कै पनि उहाँले नयाँ नेतृत्वलाई टाइम दिनुहुन्छ र नयाँ नेतृत्वलाई एउटा परिवर्तन दिनुहुन्छ। त्यसकारणले गर्दाखेरि पनि उहाँको ग्रह योग, ग्रह दशा त्यस्तो खाले नकारात्मक ग्रह दशा चाहिँ छैन, राम्रो छ। राज्य सत्ता उहाँले अर्कोलाई सुम्पिनुहुन्छ भन्नु खोज्नुभयो कि? सकारात्मक तरिकाले हैन, सकारात्मक तरिकाले चाहिँ जनताको भावना अनुसारले नै उहाँले अरूलाई दिन सक्ने अथवा अरूलाई परिवर्तन गर्न सक्ने सम्मको योग बनिरहेको छ। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, केपी शर्मा ओलीजीको समग्रमा यो वर्ष त्यस्तो खाले कुनै नराम्रो योगहरू छैन। उहाँको लागि अडियाको एउटा दशा चलेको थियो, त्यो पनि समापन भइसकेको छ र सँगसँगै उहाँका ग्रहहरू, उहाँका राशिहरूबाट हेर्दाखेरि पनि र वर्तमान अहिलेको चाहिँ नेपालको स्थितिबाट उहाँको ग्रहहरू, योगहरू हेर्दाखेरि पनि उहाँको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने वर्ष यो वर्ष पनि आएको छ। त्यसकारणले गर्दा स्वास्थ्यगत रूपमा उहाँले केही सावधानी पनि अपनाउनु पर्नेछ भने र बाह्य शक्तिसँग उहाँले केही एउटा तालमेल मिलाउन सक्नुभयो भने उहाँको लागि पनि यो वर्ष सुखद र शुभ नै रहनेछ। भनेपछि सत्तामा आउन सक्ने सम्भावना देखिन्छ? त्यो ठ्याक्कै अहिले भनिहाल्न सक्ने अवस्था चाहिँ छैन, किनभने उहाँको धेरै कुराहरू मैले हेर्नुपर्ने हुन्छ र त्यो चाहिँ अहिले आकलन गरि नहालौँ। पुष्पकमल दाहाल प्रचण्ड, उहाँको चाहिँ 2081 सालसम्मको योग त्यति धेरै राम्रो योग बनेको छैन र उहाँ जुन अवस्थामा 2052 सालमा उहाँ जुन अवस्थामा नेकपा एउटा माओवादीको एउटा मोडमा जानुभएको थियो हैन, एउटा युद्धमा जानुभएको थियो ताकि देशलाई परिवर्तन गर्नको लागि, सत्तालाई परिवर्तन गर्नको लागि र जनतालाई सुख शान्तिको एउटा स्थानमा ल्याउनको लागि जुन उहाँको सोच थियो र त्यो सोच अहिले आएर 79 सालमा आउँदै गर्दाखेरि त्यो सोच केही परिवर्तन भएको थियो। 52 सालमा जुन ग्रहको योग बनेको थियो 79 सालमा त्यही ग्रहको योग बनेको कारणले गर्दाखेरि पनि उहाँको लागि त यो एकदमै चुनौतीको वर्ष हो र उहाँको यो वर्षले निर्धारण गर्नेछ कि आगामी दिन कस्तो रहनेछ, आगामी वर्ष कस्तो रहनेछ र चुनावी माहौलले पनि अब उहाँलाई छोएको छ र उहाँको ग्रहहरू चाहिँ कस्तो छ भन्दाखेरि केही उहाँले आफ्नो भावुकता छ र उहाँमा चाहिँ एउटा निष्पक्षता भएको कारणले गर्दा चाहिँ उहाँ यथार्थवादी हुनुहुन्छ। त्यसकारणले गर्दा केही चुनौती चाहिँ उहाँमा छ ग्रह अनुसार। माधव कुमार नेपाल, माधव कुमार नेपालको चाहिँ मैले त्यति धेरै स्टडी गर्न पाएको छैन, अनुसन्धान गर्न पाएको छैन। त्यसकारणले गर्दा होला सम्भवतः उहाँको लागि राम्रै कुराहरू देखिएको होला, राम्रै होला। राजेन्द्र लिङ्गदेन जो पछिल्लो समयमा अलिकति उभार आयो भनिएको छ। नेपाल पक्कै पनि एउटा हिन्दू वैदिक तन्त्रात्मक भूमि हो र जसले वेदको वकालत गर्छ, जसले धर्मको लागि केही कुराहरू आवाजहरू उठाउनुहुन्छ उहाँको लागि त शनि ग्रहले उहाँलाई पूर्ण रूपमा सपोर्ट गर्नेछ। किनभने शनि लाग्यो भने मान्छेले धर्म कर्म गर्ने हो, शनि लाग्यो भने मान्छे मठ मन्दिर गएर चाहिँ आफ्नो काम गर्ने हो भएको कारणले गर्दा उहाँको लागि चाहिँ सुखद छ। तर शनि भनेको ढिलो गर्ने ग्रह, शनि भनेको लेट गराउने ग्रह भएको कारणले गर्दा
यो वर्ष नै उहाँले चाहिँ त्यति धेरै ठुलो आश नगरेर आगामी वर्षहरूमा चाहिँ उहाँको राम्रो र शुभ सङ्केत चाहिँ रहेको छ शनिको कारणले गर्दा। राजनीतिक हिसाबले उपेन्द्र यादवहरू उहाँहरूको चाहिँ मैले धेरै कुराहरू हेरेको छैन होइन, त्यस कारणले अरू कुराहरू अब नहेरेको कुरा नजानेको कुराहरूमा चाहिँ यिनी कुराहरू नगर्दै ठिक होला। भनेपछि राजनीतिक रूपमा निर्वाचनको परिणामले केही चेन्जेसहरू चाहिँ ल्याउँछ यो वर्षमा? पक्कै पनि, किनभने यो वर्षमा ग्रहहरूको अवस्था हेर्दाखेरि पनि त धेरै कुराहरू परिवर्तन भएको छ होइन। यही कुरा परिवर्तन गर्नको लागि, यही कुरा राम्रो हुनको लागि चाहिँ हामीले बारम्बार भनेका छौँ कि 2081 सालपछि मात्रै देशले एउटा निकास पाउनेछ, देशले एउटा स्थायित्व नेतृत्व पाउनेछ र देशमा जुन प्रकारको विकास हुनुपर्ने थियो त्यो विकासका पूर्वाधारहरू त अहिले पनि बनेकै छन् होइन। र ती बनेका पूर्वाधारहरूलाई थप पेचिलो तरिकाले र थप छिटो हुने तरिकाले हामी अगाडि बढ्ने वर्षको रूपमा चाहिँ अब आउने वर्षहरू चाहिँ बिस्तारै रूपमा आउँदैछन् र त्यस्तो धेरै हामीले निराशा हुने अवस्था पनि अब यो वर्षमा छैन। अन्त्यमा यो वर्ष राशिको रूपमा सबैभन्दा बलियो राशि चाहिँ कुन हो? यो वर्षमा सामान्यतया यो वर्षको लागि चाहिँ मिथुन राशि र तुला राशि हुनेहरूको लागि शनिको अडिया दशा यो फागुन 27 गतेसम्म रहिरहनेछ। त्यस कारणले गर्दा विशेष सावधानी भने यी दुईवटा राशिले अपनाउनु पर्नेछ भने धनु राशिको लागि यो वर्ष अन्त्य शनिको 7.5 रहनेछ। यो वर्ष फागुन 27 गतिबाट धनु राशिको लागि सदाका लागि 7.5 को दशा समापन हुनेछ भने मकर राशि र कुम्भ राशिको लागि शनिको मध्य र अन्त्य 7.5 को दशा रहि नै रहनेछ भने त्यस्तै गरी मीन राशिको लागि फागुन 27 गतिबाट शनिको 7.5 को दशा प्रारम्भ हुने भएको कारणले गर्दाखेरि विशेष सावधानी भने यो मीन राशिले पनि अपनाउनु पर्ने छ भने त्यस्तै गरी कर्कट राशि र वृश्चिक राशि हुनेहरूको लागि पनि फागुन 27 पछि यो 2079 साल फागुन 27 पछि शनिको अडैया दशा प्रारम्भ हुनेछ र शनिको अडैया दशा प्रारम्भ हुँदै गर्दाखेरि शनिको आराधना गर्ने, शनिको पूजा गर्ने र शनि एउटा कर्मदाता भएको कारणले गर्दा काममा निष्पक्षता रूपमा हामी अगाडि बढ्यो भने समग्रमा आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा र राजनीतिक रूपमा पनि वर्ष 2079 साल सबैको लागि सुखद रहनेछ, सबैको लागि मङ्गलमय नै रहनेछ। हस्, तपाईँको यो समय र तपाईँको प्रक्षेपणका लागि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर कुरा राखिदिनु भयो। हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो ज्योतिष सुरेश चन्द्र रिजाल। नयाँ वर्ष 2079 साल नेपालको आर्थिक अवस्था, राजनीतिक उतार चढाव र राशिहरूको उतार चढाव कस्तो रहनेछ भन्ने विषयमा हामीले केही हदसम्म कुराकानी गऱ्यौँ। एपी टक टाइमको आजको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।